धरान, सुन्दर नगर, सुन्दर भूगोल र शीतल हावा यसको अनुपम विशेषता हो। भौगोलिक रूपमा धरान महाभारत पूर्व श्रृङ्खलाको काखमा बसेको छ। शिरमा प्राकृतिक मनोरमताको ताज भेडेटार, पाउमा जैविक विविधताको खानी ऐतिहासिक चारकोसे झाडी, अनि दायाँतर्फ अर्थात् पूर्वमा सेउती, र बायाँतर्फ अर्थात् पश्चिममा सर्दु खोलाको प्राकृतिक पहरेदारहरू बीचको भूगोलमा धरान स्वतन्त्र विचरण गर्दै रमेको छ। नेपालको राजधानी काठमाडौँबाट 550 किलोमिटर पूर्वमा अवस्थित धरान समुद्री सतहबाट 305 देखि 700 मिटरको उचाइमा रहेको छ। तराई र पहाडको संगमको रूपमा झन्डै भित्री मधेश जस्तो धरानको क्षेत्रफल 21.12 वर्ग किलोमिटरमा फैलिएको छ। भूमध्य रेखाबाट 26 डिग्री 46 मिनटदेखि 26 डिग्री 52 मिनट अक्षांश उत्तर र 87 डिग्री 14 मिनटदेखि 87 डिग्री 18 मिनट देशान्तर पूर्वमा रहेको धरानमा वार्षिक 2626 मिलिलिटर वर्षा हुने गर्छ। यहाँ गर्मीमा अधिकतम 30 डिग्री सेन्टिग्रेड र जाडोमा न्यूनतम 14 डिग्री सेन्टिग्रेडसम्म तापक्रम हुने गर्दछ। विविध भौगोलिक एवं सामाजिक उपनामले चिनिने धरानलाई लाहुरेहरूको सहर पनि भन्ने गरिन्छ। पूर्वाञ्चललाई केन्द्रित गरेर बेलायतले धरानमा विक्रम सम्बत 2010 सालमा गोर्खा भर्ती केन्द्र स्थापना गरेपछि भूतपूर्व गोर्खा सैनिक अर्थात् लाहुरेहरू धरानमै घरजम गरेर बस्न थालेका हुन्। एक अनुमान अनुसार 60% धरान नगरवासीहरू लाहुरे परिवारकै छन्। धरानको आर्थिक विकासमा ब्रिटिस गोर्खा भर्ती केन्द्रहरूको ठूलो गुण रहेको छ। पूर्वी पहाडी जिल्लाहरूको मुख्य द्वारको रूपमा रहेको धरानले ब्रिटिस भर्ती केन्द्रको स्थापनापछि नै आफूलाई पहाडी वाणिज्य केन्द्रको रूपमा उभ्याउन सफल भएको हो भन्दा अत्युक्ति हुँदैन। तर अचानक धरानमाथि विक्रम सम्बत 2045 सालमा 2 वज्रपात पर्यो। पहिलो वज्रपात थियो विक्रम सम्बत 2045 सालमा धरानको आर्थिक मेरुदण्ड रूपी ब्रिटिस घोपाक्याम उठेर पोखरा जानु, र दोस्रो थियो विक्रम सम्बत 2045 सालको महाविनाशकारी भूकम्पको सबैभन्दा ठूलो क्षतिको धक्का धरानले बेहोर्नु। विक्रम सम्बत 2045 साल भदौ 5 गते। त्यो समय सम्झँदा अहिले पनि धरानवासीहरूको मन आत्तिने गर्दछ।
मुटु छिया छिया भएर आउँछ। सबैभन्दा बढी धनजनको क्षति धरानमा भएको थियो। यसको सबैभन्दा ठूलो क्षति धरानले बेहोर्नु परेको थियो। धरानमा मात्र 116 जनाले ज्यान घाइते भएका थिए। रेकर्ड अनुसार 5 अर्ब भन्दा बढीको क्षति भएको। पैंतालीस सालमा गएको भूकम्पबाट धरानमा ज्यान गुमाएकाहरूको सम्झनामा धरानको मुख्य बजार भानुचोकमा भूकम्प स्मारक निर्माण गरिएको छ। धरानको मानव निर्मित पर्यटकीय स्थल घण्टाघर सँगै निर्माण गरिएको स्मारक मृतकहरूप्रति श्रद्धाञ्जलि स्वरूप निर्माण गरिएको हो। यी दुई वज्रपातले धरान मृत शहरका रूपमा रूपान्तर हुँदै गयो, जसको फलस्वरूप धरानका युवाहरू रोजगारीको खोजीमा विदेशका भूमिहरूमा भौतारिन बाध्य भए। थुप्रै धरानी युवाहरू मुटुभरि धरानको माया सङ्गालेर कोरिया, मलेसिया र अरबियन देशहरूमा विस्थापित हुन थाले। यसै क्रममा हङकङमा जन्मिएका लाहुरेका छोराछोरीहरूले बर्थ कार्ड आइडीको आधारमा हङकङमा स्थायी बसोबासको अधिकार पाए। त्यसपछि धरानका अधिकांश युवाहरू प्रवासी हङकङतिर।